अब हामी हिजोको जस्तै बेसिक कुराहरूले बढ्छौँ, तपाईँहरूको आवाज बढी भयो भने निस्किने हो बाहिर, आवाज निस्क्यो भने मात्रै पनि बाहिर निस्किने। कुनै पनि समस्या छ बुझिएन भने हात उठाउनुहोस्, आवाज निस्क्यो भने बाहिर जान्छ। बिचमा मजा गर्ने बोल्ने साइड टक गर्ने गर्यो भने बाहिर जाने है। ल अब ध्यान दिएर, अब मैले केही कुराहरू जस्तै हिजो हामी एउटा चाहिँ अब शब्द बनाउने कुरा मात्रै पढ्यौँ हिजो र अस्तिको क्लासमा होइन, आज चाहिँ हामी यहाँनिर चाहिँ एन लेखेको नाउनसँग नाउनको पछाडि है नाउनको पछाडि यो मान भनेर जोडिएर आयो, यो मान भन्ने चिज आयो भने कुनै पनि चिजमा मान भनेर आयो भने यसको अर्थ हुन्छ मात्र। त्यसो त हामी मान भनेको 10,000 भनेर नि पढियो हो, तर मान भनेको चाहिँ के हुन्छ मात्र भन्ने अर्थ दिन्छ है। मान भनेको के मात्र भनेर अर्थ दिन्छ। भीएसटी भनेको दा हटाएको भव स्ट्रिम हो, भीएसटी भनेको के हो दा हटाएको भव स्ट्रिम हो। यसमा तपाईँहरूले यो ब तल गर्यो ब नि दा, तर भन्दाखेरि म निदा आधा म अनि निदा म निदा र सुम निदा के रे सुम निदा भीएसटी भनेको दा हटाएको चिजमा तपाईँहरूले म निदा र सुम निदा जोडिदिनु भयो भने यसले कर्ता अनुसार छ छिन छु छौ भन्ने अर्थ दिन्छ। छ छिन छु छौ होइन, म हो भने छु, उनी हो भने छिन, उहाँ हो भने नु हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त खादा भनेको के हो जानु, खादा भनेको के हो जानु। भीएसटी भनेको दा हटाएको चिज, भीएसटी भनेको के दा हटाएको चिज, बाँकी रह्यो के खा। यो भवेल एन्डिङ हो, यो सूत्र कन्सोनेन्टको लागि है। अनि त्यस्तै इक्ता भनेको पढ्नु, दा हटाइदिनु भयो भने इक, फाक्षीमा कन्सोनेन्ट छ फाक्षीमा कन्सोनेन्ट छैन, भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ। यो बलाई, यो बलाई यहाँ ल्याएर राखिदिने यसरी। अनि निदा खान निदा जान्छु, हामी सबै जान्छौँ, ऊ जान्छ, उनी जान्छिन्, उहाँ जानुहुन्छ। कर्ता अनुसार क्रियालाई हामी के गर्छौँ पछाडि चेन्ज गर्छौँ है। यो एउटा प्रेजेन्ट टेन्सको सूत्र हो, हामी शब्द बनाउनलाई सजिलो होस् भनेर लेखेको। इक सुम्निदा, इक सुम्निदा पढ्छु पढ्छिन पढ्नुहुन्छ, पढ्छु पढ्छिन पढ्नुहुन्छ। ल हेर्नुहोस् छ म साक्वा स्याउ मक्ता खानु है, छ साक्वा छ नुन, यहाँ के थप्ने छ नुन हिजो बढियो, साक्वा स्याउ हामीलाई के चाहिएको मात्र मान, साक्वा मान, यसको दा हटाइदिनुहोस्, सुम्निदा प्लस गर्नुहोस्, छ नुन साक्वा मान मक सुम्निदा म स्याउ मात्र खान्छु, म स्याउ मात्र खान्छु। आबजिनुन, आबजिनुन बुबा चाहे आबजिनुन तालगी, तालगी स्ट्रबेरी, भवेल कन्सोनेन्ट केही हेर्न परेन यहाँ, किनकि सूत्र एउटा मात्रै छ, भवेल कन्सोनेन्ट छुटाउनु परेन। तालगीमान, तालगीमान मक्सुम्निदा, मक्सुम्निदा बुबा स्ट्रबेरी मात्र अब खान्छु होइन, अब के हो खानुहुन्छ। बुबा चाहिँ लेख्नु परेन, यसलाई चाहिँ साइलेन्ट गरिदिने यसरी। बुबा चाहिँ तालगीमान स्ट्रबेरी मात्र खानु हुन्छ।
खुब चाहिँ स्ट्रबेरी मात्र खानुहुन्छ। ल हेर्नुस् त यस्तै गरेर यहाँनिर खोङ बु हादा भनेको के हो अध्ययन गर्नु, खोङ्गु हादा भनेको के हो अध्ययन गर्नु। यहाँनिर तपाईँहरूलाई सर्वनाम लेख्दाखेरि लेखेको छे भनेको के हो, छे र ने भनेको, यो छे यो ने भनेको के हो मेरो है, यो ने भनेको तेरो अथवा तिम्रो है, तेरो अथवा तिम्रो। छे ह्याङ निम मेरो दाजु, छे छे ह्याङ निम मेरो दाजु। यहाँनिर हेर्नुहोस् हानगुक भनेको कोरिया, देशको नामको पछाडि अ जोडिएर आयो भने हानगुक कोरियन भाषा। खोङ्गु आदा अध्ययन गर्नु, खोङ्गु आदा अध्ययन गर्नु। छे मेरो, ह्याङ निम दाजु, ह्याङ निम मेरो दाइले, कसले मेरो दाइले, के रे कसले, कसलाई फोकस गर्यो सब्जेक्टलाई, यहाँ ई लगाउने। छे ह्याङ निम हानगुगा, हानगुगा हानगुक मात्रै कोरिया, हानगुगा कोरियन भाषा, हानगुगा मान, हानगुगा मान कोरियन भाषा मात्र। खोङ्गु हादा, अब भन्नुहोस् यसलाई के लेख्ने रे, खोङ्गु हामनिला। छे ह्याङ निमी मेरो दाजु, हानगुगा मान कोरियन भाषा मात्रै, खोङ्गु हामनिला अध्ययन गर्नुहुन्छ। मेरो दाजु, यो ले भन्नेलाई साइलेन्ट राखे पनि हुन्छ, कोरियन भाषा मात्र अध्ययन गर्नु हुन्छ, मेरो दाइ कोरियन भाषा मात्र अध्ययन गर्नुहुन्छ। यानि कि हामी आज पढेको टपिक के हो, मान। तपाईँहरूले सिक्ने भनेको तालगी मान, हाङ्गुग मान, सागवा मान, यही मात्रै हो सिकेको। तर हामी अरू कुराहरू पनि, हिजोको कुराहरू पनि रिपिट गरिरहेछौँ। एकपटक उच्चारण गर्नुहोस्, छनोन सागवा मान, मक्सुम निदा म स्याउ मात्र खान्छु, आबजिनन तालगी मान, मक्सुम निदा बुबा स्ट्रबेरी मात्र खानुहुन्छ, छे ह्याङ निमी हाङ्गुग मान, खोङ्गु हाम निदा मेरो दाजु कोरियन भाषा मात्र अध्ययन गर्नुहुन्छ, खादा जानु, खाम्निदा जान्छु जान्छिन् जानुहुन्छ जान्छौ, इक्ता इक्सुमिदा पढ्छु पढ्छिन् पढ्छौ पढ्नुहुन्छ, खोङ्गु आदा खोङ्गु हाम्निदा, खोङ्गु हाम्निदा अध्ययन गर्छु अध्ययन गर्छिन् अध्ययन गर्छौ अध्ययन गर्नुहुन्छ। छे मेरो, ने मेरो, ने तिम्रो, तेरो, नबुझेको केही छ? अब तपाईँहरूलाई घरमा गएर यस्तै गरी कुनै पनि चिजमा छेक लेख्नुहोस्, सिम्पल केही गर्नै परेन, छेक लेख्नुहोस् अनि पछाडि मान भनेर लेखिदिनुहोस्। छेक मान भनेको हो किताब मात्र। त्यस्तै गरी तपाईँहरूले लेखिदिनुहोस् उइजा भनेर लेखिदिनुहोस्, पछाडि मान लेखिदिनुहोस्, उइजा मान के भयो कुर्सी मात्र। अनि त्यस्तै लेखिदिनुहोस् सनसेङ निम भनेको के शिक्षक, सनसेङ निम मान भनेको भने के भयो शिक्षक मात्र। उसो भए यस्तै गरी 101 इक्जाम्पलमा घरमा गएर गर्न अब रोक्छ कसैले, भोलि गरेर ल्याउनुहोस्। सबैभन्दा पहिला 101 नाउनमा चाहिँ मान जोडेको देखाउनु हेर्छु मैले,
अब यसले के हुने भयो त नि भन्दा त्यो 101 वटा मिनिङ पनि रिपिट हुने भयो 101 पटक मान लेख्दाखेरि यो भुलिन्छ कहिले अनि कोरिया जान कसैले रोक्ने भयो त अब छिटै हामी करोडपति बन्दैछौँ भन्नै पर्ने है त ल सुरु गर्नु त लेख्न जसको अर्थ के हुन्छ अब ठुलो छ है ठुलो छ त्यस्तै छाक्ता भनेको सानो हुनु छाक्किने छाक्सुम निदा अब के लेख्ने छाक्सुम निदा छाक्सुम निदा जसको अर्थ के हुन्छ सानो छ त्यस्तै छो आ हादा भनेको के हो छो आ हादा भनेको मन पराउनु दालाई हटाइदिनुहोस् छो आ हामनिदा मन पराउँछु पराउँछिन् पराउनुहुन्छ हो मन पराउँछु पराउँछिन् पराउनुहुन्छ अनि छक्ता भनेको थोरै हुनु हो छक सुम्निदा छक्सुम्निदा के थोरै छ माथा भनेको धेरै हुनु दा हटाइदिनुहोस् के लेखिदिनुहोस् मानसुम्निदा जसको अर्थ के हुन्छ धेरै छ के रे धेरै छ एकपटक उच्चारण गर्नुहोस् त खुदा खुदा खुम्निदा ठुलो छ छक्ता छक्सुम्निदा सानो छ छोआ आदा छोआ हाम्निदा मन पराउँछु छक्ता छक्सुम्निदा थोरै छ मान्था मानसुम्निदा धेरै छ उसो भए
नाउनसँग हामी भर्खरै के पढ्यौ मान खोदा खोदा भनेको त हामीले हेर्नु भनेर मिनिङ पढ्यौ हो तर यो चाहिँ अब बीचमा पर्ने भएर हामीले बोदा भन्छौँ के भन्छौँ रे बोदा जसको अर्थ के हुन्छ भन्दा तुलना गर्दा है तुलना गर्दा केही हुन्न बिस्तारै हल्ला नगरी तुलना गर्दा तुलना भनेको म भन्दा ऊ स्याउ भन्दा सुन्तला होइन चाइनिज खाना भन्दा कोरियन खाना हो यस्तो यता हेर्नुहोस् त म चाइनिज खाना भन्दा कोरियन खाना मन पराउँछु अब हाम्रो बरामद चाहिँ कहाँनिर छ यहाँनिर छ पहिला हामीले म भनेर लेखौँ छ नुन यहाँनिर खानालाई फोकस गरेको छ त्यही भएर नुन लेख्ने है छेगा नलेख्ने छ नुन चाइनिज खानाको मिनिङ के हो छुङसिक छुङसिक हो छुङसिक छुङसिक अब छुङसिक भनेपछि यहाँदेखि यहाँसम्मै आयो कि सबै हामी यसलाई यसो पनि लेख्न सक्छौँ यी छुङ्गुक छुङसिक पनि लेख्न सक्छौँ यो दुईवटाको यसरी हटाइदिएर छुङसिक लेखियो भने चाइनिज खाना भइहाल्यो यहाँसम्म भइसक्यो अब हाम्रो चाहिँ भन्दा आयो हेर्नुहोस् है भन्दा बोदा छनुन छुङसिक बोदा म चाइनिज खाना भन्दा कोरियन खाना मन पराउँछु यसलाई पनि हानगुक उम्सिक के अरे हाङ्गुक उम्सिक सर्टकटमा यसलाई पनि के लेख्ने यो दुइटा हटाइदिएर हान्सिक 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 अब मन पराउनु भनेको के रहेछ छोआ आधा छोआ हामिदा भनेको मन पराउँछु हो तर यहाँनिर सब्जेक्टमा चाहिँ रुल लेख्दिने तलतिर फाचीमा कन्सोनेन्ट छ अब्जेक्टमा के लेख्ने रुल लेख्दिने छनुन छुङसिक बोदा म चाइनिज खाना भन्दा हान्सिगुल कोरियन खाना छोआ हामिदा हेर्नुहोस् त छोआ हादा छोआ हामिदा अब यो त यहाँबाट ल्याएको छोआ हादाबाट छोआ हामिदा बन्यो यो के बन्यो छोआ हादाबाट छोआ हामिदा छनुन भन्ने सब्जेक्ट म हो छुङसिक भनेको चाइनिज खाना हो बोदा भनेको हाम्रो बराबर हो तुलना गरेको छ केसित चाइनिज खाना र कोरियन खानामा छनुन छुङसिक बोदा म चाइनिज खाना भन्दा छनुन छुङसिक बोदा म चाहिँ चाइनिज खाना भन्दा हान्सिगुल छोआ हे हो अथवा छोआ हामिदा हान्सिगुल छोआ हामिदा हो अनि ऋतुहरू म बसन्त भन्दा म बसन्त भन्दा ग्रीष्म ऋतु मन पराउँछु म बसन्त भन्दा ग्रीष्म ऋतु मन पराउँछु बसन्त ऋतुको मिनिङ भन्नु सक्यो के हो फल ग्रीष्म ऋतुको भन्नुहोस् त यो हो छ भनेको के लेख्ने फेरि पनि छ नुन फोम फोम भनेर तपाईँहरूले खेजल लेख्नुभयो भने खेजल भनेको के हो ऋतु हो खेजल लेखे पनि हुन्छ तर यहाँ खेजल नलेखेको भएर फोम बोदा के लेख्ने रे फोम बोदा म चाहिँ बसन्त भन्दा ग्रीष्म यरुम अनि पल्ला यहाँ ऋतु भएको भएर खेजल लेखिदिनुहोस् खेजल फाछीमा ल छ फाछीमा कन्सोनेन्ट छ भनेपछि हामीले फाछीमा कन्सोनेन्ट छ भनेपछि उल र रुल भन्ने के लगाउने हो उल खेजरुल
छो आ आम लीदा छो आ आम लीदा छो आ आम लीदा छरुन कहाँबाट आयो बुझियो बुझियो फोम्बदा भनेको हाम्रो ग्रामर यही छ आजको हाम्रो टपिक यही छ फोम्बदा वसन्त भन्दा यरुम ग्रीष्म खेजल ऋतु छोआ हामनिदा मन पराउँछु यो चाहिँ हामीले यहाँ लिएर सिक्यौ हो म चाहिँ यो भन्दा यो मन पराउँछु भन्ने कुरा हो इन्दो भनेको के हो इन्डिया भन्दा इन्डिया भन्दा नेपाल सानो छ इन्डिया भन्दा नेपाल सानो छ ल अब के भयो इन्डियालाई के भन्ने इन्दो अनि बोधा लेखिदिनुहोस् इन्दो बोधा इन्डिया भन्दा नेपाल नेपाल नेपारुन छागायो नेपारुन छागायो नेपाल चाहिँ सानो छ इन्डिया भन्दा नेपाल चाहिँ सानो छ है यही ठाउँमा सुन्दर छ है सुन्दर प्रकृतिको सुन्दर लेडिजहरू महिलाको सुन्दर हुनुलाई के भनिन्छ केटाहरूको सुन्दर भन्नलाई के भनिन्छ हो साना बच्चाहरू अथवा जनावरहरू चाहिँ कति क्युट अथवा सुन्दर भन्दा खुइयाप्ता हो प्रकृतिको सुन्दर छ भन्नु पर्दा आरुन्दाप्ता हो आरुन्दाप्ता ल एकपल्ट उच्चारण गर्ने अनि सेन्टेन्स यसरी लेखिसके पछाडि फुल स्टप लेख्ने है त ल उच्चारण गर्नुहोस् त छनोन छुङसी पोदा छनोन छुङसी पोदा म चाइनिज खाना भन्दा हान्सिगुल छोवा हामीरा कोरियन खाना मन पराउँछु छनोन फोम बोदा यरुम खेजरुल छोवा हामीरा म वसन्त भन्दा ग्रीष्म ऋतु मन पराउँछु इन्दो बोदा नेफारुन छागायो इन्डिया भन्दा नेपाल चाहिँ सानो छ अब तपाईँहरूले घरमा गएर यस्तै चाहिँ दुई चारवटा मात्रै बनाउने तर तपाईँहरूले चाहिँ के गर्ने त भन्दै अब जस्तै केही जुन चिजमा पनि दाई भन्दा लेख्नुहोस् ह्याङनिङ बोदा होइन छेक बोदा अब जस्तै कुनै चिज भन्दा कुनै महँगो छ लेख्नु पर्यो है जस्तै कि तपाईँलाई स्याउ भन्दा सुन्तला महँगो छ महँगो हुनु भनेको के हो फिसाला हो ए फिसालालाई अब चाहिँ यो दा हटाइदिनुहोस् फिसाम्निदा यो प्रेजेन्ट टेन्सको एउटा फर्मल सूत्र हो जसले चाहिँ हामीले प्र्याक्टिस गर्दा प्रेजेन्ट टेन्सको एउटा सूत्र पनि पढिरहेछौँ के है स्याउ भन्दा सुन्तला महँगो छ अथवा सुन्तला भन्दा स्याउ महँगो छ होइन अब के लेख्ने हो म चाहिँ अङ्ग्रेजी भाषा भन्दा नेपाली भाषा मन पराउँछु होइन म साइकल भन्दा बाइक मन पराउँछु के लेख्न पर्छ त बरु त्यस्तै गरी लेख्नु न होइन यो भन्दा त्यो ठुलो छ तुलना गर्ने भनेको त त्यसको गुणहरू बताउने हो नि त यो भन्दा यो सस्तो महँगो ठुलो सानो होइन त्यसरी तुलना गर्ने त्यति यसरी सेन्टेन्स बनाउन सक्नु भएन भने कमसे कम छुङसी बोदा होइन फोन बोदा अनि नेपाल बोदा हिन्दू बोदा यस्तो त सकिन्छ सकिन्छ उसो भए यसको पनि 101 गर्ने है त यसको पनि 101 भोलि बनाएर लिएर यहाँ छाक्सु मिदा लेखिदिएको भए अघि बुझ्नुहुन्थ्यो छागायो भएछ ल हुन त्यो पनि ठिकै हो तर त्यो पढाएको छैन नि त मैले है छाक्तालाई छाक्सु मिदा त्यो अघि नै भर्खर लेखेको चाहिँ इन्फर्मलबाट थियो है त्यो हामी टेन्स पढेपछि बुझ्छौँ सबै कुरा यसलाई भेटौँ
हजुर भन्नु त के भो भन्नु न नेपाल भनेको नेपाल चाहिँ नेपाल चाहिँ भनेको के नेपाल नेपाल चाहिँ ल अब त्यो थेगोको रूपमा पनि प्रयोग गरिन्छ कि यसो कुराकानीमा आउँछ नि अर्थ केही छैन त्यत्तिकै मिठास जस्तै कुराकानी गर्दाखेरि चाहिँ चाहिँ भन्छ नि कसैले चाहिँको केही अर्थ छ पनि छैन कतिले बानी परेको हुँदा त्यत्तिकै चाहिँ भन्छन् होइन थेगो जस्तै हो क्या त्यो एउटा नलेखे पनि खासै फरक नपर्ने लेख्दा नि ठिकै हुने है नलेखे पनि फरक नपर्ने लेख्दा पनि ठिकै हुने अब हामी जान्छौँ नामसँग एके हेर्नुहोस् है आज हामी जति लेखिरहेछौँ नि तिनीहरूमा भवेल र कन्सोनेन्ट छुट्याउन परेको छैन कुनै भवेल र कन्सोनेन्ट छुट्याउन पर्छ दुईवटा सूत्र हुन्छ कुनैको एउटा मात्रै सूत्र छ भने भवेल र कन्सोनेन्ट छुट्याउन पर्दैन अब अर्को हेर्नुहोस् नाउनसँग एगे भनेको के रहेछ लाई भन्ने हुँदो रहेछ भने नाउनसँग के भनेको पनि लाई भन्ने अर्थ रहेछ के अरे के भनेको पनि लाई भन्ने अर्थ रहेछ यो चाहिँ सामान्य आदरार्थी हो भने यो चाहिँ उच्च आदरार्थी है त्यस्तै गरी नाउनसँग हान्थे भनेको पनि के रहेछ लाई हुन्छ र जसको फेरि सँग पनि अर्थ लाग्छ है सँग पनि अर्थ लाग्छ त्यो चाहिँ एकछिनमा हेर्ने तपाईँले के गरिरहनु भएको यहाँ बर्बाद पार्नुभयो नि ध्यान दिनु पर्यो है त्यहाँ बस्ने हान्थे भनेको पनि के त लाई तर यो फेरि अलिकति जनावरहरूमा पनि बढी युज हुन्छ है गाईलाई बङ्गुरलाई केही चिजलाई केही दिने भन्दाखेरि चाहिँ पानी युज हुन्छ यानि कि फेरि जनावरहरूसँग मात्रै भन्न खोजेको होइन है व्यक्तिमा नि युज हुन्छ जनावरसँग मात्रै चाहिँ होइन जनावरहरूमा पनि लेख्यो भने चाहिँ अलिकति बढी सहज हुन्छ अनि अर्को कुरा फेरि माथिको एकैले जनावरलाई नहुने भन्ने त छैन त्यसले पनि हुने भयो जनावर भन्दा तर बढी यो युज हुने अनि के भन्ने जनावर हुन्छ त भन्न जनावरलाई के भनिन्छ भनिन्न के भनेको रेस्पेक्टेड मात्रै जस्तै कि तपाईँले छिङ्गु के नलेख्नुहोस् छिङ्गु के नलेख्ने छिङ्गुलाई के लेख्ने हो छिङ्गु एके छिङ्गु एके साथीलाई है ए साथीलाई अनि हारा बजी के हजुर बुबालाई हारा बजी के हजुर बुबालाई हजुर बुबालाई है अनि त्यस्तै नुना हान्थे भन्नुभयो भने नुना हान्थे भन्नुभयो भने के अर्थ दिने भयो एउटा दिदीलाई र अर्को दिदीसँग भन्ने पनि हुने भयो है दिदीसँग बजार जान्छु दिदीलाई पैसा दिन्छु दुईवटै अर्थ लाग्ने भयो जस्तै कि सो हान्थे हेर्नुहोस् त सो हान्थे गाईलाई सो हान्थे गाईलाई मगी भनेको के हो मगी भनेको के हो दाना छुदा भनेको के हो दिनु छुदा भनेको के हो दिनु दा हटाइदिनुहोस् के छुम्निदा के रे छुम्निदा मगी भनेको यो एउटा चाहिँ यहाँ अब्जेक्ट हो यहाँनिर चाहिँ हामीले के लेख्नु पर्यो मगी रुल गाईलाई
दाना दिन्छु गाईलाई दाना दिन्छु गाई अ गाईलाई दाना दिन्छु अ छिंगु एगे साथीलाई छिंगु एगे साथीलाई छेक भनेको के किताब यसमा उल रुल के लेख्ने ओ रुल छिंगु एगे छेगुल छुदाको छुम्निदा छुदाको छुम्निदा साथीलाई साथीलाई किताब दिन्छु के दिन्छु किताब दिन्छु साथीलाई किताब दिन्छु है यसरी साथीलाई किताब दिन्छु सनसेङनिम के शिक्षकलाई सनसेङनिम के शिक्षकलाई सनमूल भनेको के हो सनमूल भनेको उपहार सनमुरुल छुम्निदा सनमुरुल छुम्निदा शिक्षकलाई उपहार दिन्छु शिक्षकलाई शिक्षकलाई उपहार दिन्छु शिक्षकलाई उपहार दिन्छु अब यस्तै गर्दै तपाईहरुले चाहिँ तीनवटै एगे के आन्थे है एगे के आन्थे अरुण भनेको के हो अरुण भनेको के हो हेर्नुस् त अरुण भनेको के हो रे आफूभन्दा ठुलो मान्यजन के हो छ मान्यजन अनि अरिन भनेको आफूभन्दा सानो मान्छे है आफूभन्दा उमेरले सानो मान्छे अरुण भनेको र त्यस्तै गरी नामको पछाडि दुल थपेर आयो भने हरु हुन्छ यो चाहिँ म भोलि पढाउँछु दुल थपेर आयो भने के हुन्छ हरु भन्ने अर्थ लाग्छ अरुण दुल भनेर लेखिदिनुस् के रे अरुण दुल भनेको के भयो मान्यजन हरु अरुण दुल भनेको के मान्यजन हरु के भनेको लाई मान्यजन हरुलाई इन्सा हादा भनेको के हो रे साथीहरु इन्सा हादा भनेको इन्सा हादाको दा हटाइदिए अब के गर्ने इन्सा हामनिदा के रे इन्सा हामनिदा अरुण दुल के इन्सा हामनिदा मान्यजन हेर्नुस् है मान्यजन हरुलाई के रे मान्यजन हरुलाई इन्सा हामनिदा अभिवादन गर्छु मान्यजनहरुलाई अभिवादन गर्छु के रे मान्यजनहरुलाई अभिवादन गर्छु एकपटक उच्चारण गर्नुस् त नाउन प्लस एगे नाउन प्लस के लाई नाउन प्लस हान्थे लाई सँग छिङ्गु एगे साथीलाई भाराबजीके हजुरबुबालाई नुना हान्थे दिदीलाई दिदीसँग सो हान्थे मगिरुल छुम्निदा गाईलाई दाना दिन्छु छिङ्गु एगे छेगुल छुम्निदा साथीलाई किताब दिन्छु सनसेङनिमके सनमुरुल छुम्निदा शिक्षकलाई उपहार दिन्छु अरुण दुलके मान्यजन अरुलाई अरुण दुल के अरुण दुल के मान्यजन अरुलाई इन्सा हामी
दिँदा अभिवादन गर्छु सबैको यिनीहरूको चाहिँ पचास पचास वटामा गरेर ल्याउने है पचास पचास यिनीहरूको सबैको गरेर डेढ सय मात्रै है अनि त्यो बराबरको कपी भोलि अगाडि राखेर मात्रै बस्ने पहिला आउनुहुन्छ अगाडि कपी राख्ने त्यो रफ कपी होइन यिनीहरूको अलग चाहियो अस्तिदेखिको अस्तिदेखिको सारेको अब गर्नुभएको छैन भने आजै जामी र त्यो कपीमा चाहिँ सुरुदेखि अलिकति जति सक्नुहुन्छ मोटो कपी ल्याउनुहोस् जति सकिन्छ मोटो कपी ल्याउने र अस्तिदेखि जुन कोरियन वाइकीको संरचनाबाट हामी सुरु गरेका छौँ प्रत्येकको पचासवटा इक्जाम्पल भनेको पचास सयवटा भनेको सय गर्न जान्नु न सोध्नुहोस् जानेसकेपछि लेख्नु पर्यो होइन कि त घरमा गएर नजानेर नलेख्ने भनेको एउटा अटेर गरेर हुन्छ नजानेर भाइ सोध्नु पर्यो अटेर गर्ने आउनु भएन यहाँ है ल सुरु गर्नु साथ